प्रोजेक्ट लाइफ दार्जिलिङका सदस्य विक्रम थापा कलकत्तामा आयोजित 35 देखि 45 वर्ष उमेर वर्गको म्याराथनमा प्रथम स्थान ओगट्न सफल बनेका छन्। उनलाई सिक्किमका म्याराथन म्यान अमर सुब्बाद्वारा प्रायोजन गरिएको थियो भने उनले प्रोजेक्ट लाइफका संस्थापक डाक्टर सुदर्शन तामाङप्रति पनि आभार व्यक्त गरेका छन्। यसरी नै प्रोजेक्ट लाइफकै अर्का सदस्य अनुराधा गुरुङले पनि 10 किलोमिटरको महिला वर्गको दौड़मा तेस्रो स्थान ओगटेकी छनृ